एभ्रिवन, हाम्रो नेपाल अफिसियल युट्युब च्यानल हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। तपाईँहरूमाझ उपस्थित भइसकेको छु म तिलक खत्री। बढ्दै गइरहेको कोरोना भाइरसको महामारीका कारण मानिसको जीवनसँग सम्बन्धित विभिन्न पक्षहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर परी समस्या उत्पन्न भइरहेको अवस्था छ। यसबाट कृषि क्षेत्र पनि अछुतो भने रहन सकेन। यस वर्ष कोरोना भाइरसले सताएको थियो नै, त्यसमा पनि बल्ल बल्ल उमारेको मकैलाई अमेरिकी फौजी किराले गर्दा सखा पारेको अवस्था थियो। विषादीको जोड गरी दुई तिन पटक छरेपछि बल्ल बल्ल मकै उमार्न भने सफल भइयो। कृषकहरूले गरेको खेतीपातीलाई कहिले बाढी पहिरो तथा खोलाले तथा कहिले जङ्गली जनावरले क्षति गरिरहेको छ। विभिन्न खेतीहरूमध्ये आज म मकै खेतीको कुरा गर्दैछु। मकै खेतीलाई क्षति गर्नमा जङ्गली जनावरहरूको ठुलो हात रहेको हुन्छ। बाँदर, बनियल, भालु तथा सहारा अथवा दुम्सीले मकैलाई अत्यधिक क्षति गरेको अवस्था छ। आज म मकै खेतीमा दुम्सीले गरेको क्षति देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। यो चाहिँ आज रातिदेखि खाना सुरु गरेछ, आज फर्स्ट टाइम नै जस्तो लाग्छ, तर धेरै नै खाएछ।
Thanks for watching. Please like, comment and share this video. For more videos, subscribe this channel.